गृहमन्त्री बालकृष्ण खाँडले सक्षम प्रहरी संगठनका लागि आवश्यक तालिम दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ आइतबार प्रहरी निरीक्षक आधारभूत तालिम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले तालिमका बेला बगाएको पसिनाले आगामी दिनमा देशमा आइपर्ने समस्याको समाधानमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो उहाँले तालिममा सिकेका सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका क्रममा आउने अवरोधहरूलाई परिणाममुखी बनाउन सफल हुने विश्वास व्यक्त गर्नुभयो गृहमन्त्री खाँडले कानुनी राज्यको स्थापनाका लागि दीर्ण रहन प्रहरी संगठन निर्देशन कर्तव्य पालनाको सिलसिलामा भेटिने देखिने कुनै पनि अवांछित गतिविधि गैर कानुनी क्रियाकलापलाई निर्ममतापूर्वक नियन्त्रण निस्तेज गरी कानुनी राज्यको प्रदन गर्न दृढ सङ्कल्पित रहन म यसै कार्यक्रममा दीक्षित प्रहरी अधिकृतहरूलाई निर्देशन गर्दछु तपाईँहरूले प्रदर्शन गर्ने यिनै व्यावसायिकताले नेपाल प्रहरी नागरिकको आस्था र भरोसाको केन्द्रको रूपमा स्थापित भइरहनेछ मुलुकमा शान्ति सुरक्षा स्थापना गर्ने नागरिकको जीवधनको सुरक्षा सुनिश्चित गर्ने महिला बालबालिका ज्येष्ठ नागरिकको पूर्ण सुरक्षा प्रत्यावृद्धि गर्ने क्रममा तथा आम नागरिकलाई न्याय र आत्मसम्मानको अनुभूति गराउने इन कानुनले निर्दिष्ट गरेका जिम्मेवारीहरूलाई पूर्ण पालना गरी कानुन राज्यको प्रत्यावधि दिन निर्देशन दिन्छु प्रहरी महानिर्देशक धीरज प्रताप सिंहले आगामी मङ्सिर चार गते हुने निर्वाचनमा आफ्नो जिम्मेवारीलाई निष्पक्ष र टुटिरहे तवरले सम्पन्न गर्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ उहाँले निर्वाचनलाई निष्पक्ष शान्तिपूर्ण र भएर वातावरणमा सम्पन्न गर्नु प्रहरीको जिम्मेवारी भएको बताउनु भएको हो उहाँले प्रहरीलाई कानूनको परिधिभित्र रही अपराध अनुसन्धान र कानून कार्यान्वयनमा कठोरता अपनाउन निर्देशन दिनुभयो कानूनले निर्देश गरेको परिधिभित्र रही अपराध अनुसन्धान र कानून कानून कार्यान्वयनका कार्यान्वयनमा कठोरता म निर्देशन गर्न चाहन्छु गैर कानुनी तथा आपराधिक क्रियाकलाप विरुद्ध थप निर्म हुनै नसकिने गरी निर्म हुन पनि निर्देशित गर्न चाहन्छु तपाईँले कर्तव्य निर्वाहका क्रममा असल नियतले गरेका हर कानुनसम्मत निर्णयमा सङ्गठन तपाईँको पक्षमा उभिनेछ यसको लागि म प्रतिबद्धता पनि व्यक्त गर्दछु प्रहरी महानिरीक्षक सिंहले चेन अफ कमान्ड नेपाल प्रहरीले अवलम्बन गर्दै आएको व्यावसायिक संस्कृति भएको उल्लेख गर्दै यसको प्ररिधिभन्दा बाहिर नजान आग्रह गर्नुभयो यस संस्कृतिको प्रबन्धन गरी अक्षुण राख्नु सबैको कर्तव्य भएको उहाँले उल्लेख गर्नुभयो नेतृत्व विकास प्रहरी निर्देशक तालिमको अभिन्न अङ्ग हो यो तालिमले ने तपाईँलाई नेतृत्व क्षमतालाई अभिवृद्धि गरी कठिन समयमा उपयुक्त निर्णय लिने मात्र नभई आफू मातत्का दर्जालाई उत्प्रेरित गरी तोकिएको जिम्मेवारी सम्पन्न गर्ने क्षमता प्रदान गरेको मैले विश्वास लिएको छु चेन अफ कमान्ड नेपाल प्रहरीले अवलम्बन गर्दै आएको महत्त्वपूर्ण प्रोफेसनल कल्चर हो हाम्रा हरेक कार्यशैली यसको परिधिभन्दा बाहिर जान सक्दैनन् यो कल्चरको प्रवर्धन गरी अक्षुन्न राख्नु हामी सबैको कर्तव्य हो उहाँले प्रहरीले नागरिकको जायज र कानुनसम्म अपेक्षा पुरा गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो प्रहरीप्रतिको नकारात्मक धारणा हटाउने गरी काम गर्न उहाँले आग्रह गर्नुभयो राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट